नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सुन्दा पनि जिउ सिरिङ्ग हुने अपराध। एउटी 13 वर्षीय बालिकाको बलात्कारपछि नृशंस हत्या, त्यो पनि आफ्नै टोल छिमेकमै रहेका नरभक्षी यौन पिपासुहरूबाट। अपराध ठ्याक्कै 1 महिना अघिको हो, तर जति जति दिन बित्दै गएको छ, घटना त्यति रहस्यमय बन्दै गएको छ। केही दिन अघि जब प्रहरीले गाउँकै एकजना मानसिक सन्तुलन ठिक नभएका व्यक्तिलाई अपराधीको रूपमा अघि सार्यो, त्यसपछि झनै माहौल भड्कियो र लाठी, अश्रु ग्यास, कर्फ्यू अनि गोली चल्ने सम्मको अवस्था सिर्जना भयो। एउटा कोपिला नृशंस ढङ्गले चुडिएपछि उर्लिएको आक्रोशको भेलमा अर्को कोपिला समेत शहीद बन्नु पर्यो। आज हामी यही घटनाको फलोअप लिएर उपस्थित भएका छौँ। सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्याका सम्बन्धमा सुरुबाटै अनुसन्धान थालेको छ। समितिले शनिबारदेखि घटनाको अनुसन्धान प्रक्रिया सुरु गरेको हो। शनिबार जिल्लास्थित राजनैतिक दल, नागरिक समाज, सरोकारवाला निकायसँग सर्वदलीय र सर्वपक्षीय छलफल गरी घटनाबारे जानकारी लिएको छ। समितिका संयोजक गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका सम्बन्धमा समितिले आफ्नो काम थालेको जानकारी दिए। सबैको चासो र चिन्ताको विषय भनेको जसरी यी सडकमा आएका आवाजहरू थिए, प्रतिनिधिमूलक रूपमा यो राजनीतिक दल, नागरिक समाजका प्रतिनिधिहरू लगायत सबै सरकारवाला निकायहरूले पनि त्यही लाइनमा चाहिँ कुराकानीहरू चाहिँ आएको छ र हामीले त्यो इन्फर्मेसन कलेक्सन गर्ने अवसर पनि पायौँ र हामीले पनि उच्च स्तरीय छानबिन समितिको संयोजकको हैसियतले हामीले पनि यो छानबिनलाई यदि निष्कर्षमा पुर्याउने हो, सत्य तथ्य कुरा बाहिर ल्याउने हो भने हामीलाई काम गर्ने वातावरण दिनुहोस् र हामीलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने खालको अपिल पनि हामीले गर्यौँ। अनुसन्धान एउटा यस्तो प्रोसेस हो, यो नेभर एन्डिङ प्रोसेस हो। जहाँ अदालतमा गइसकेका मुद्दा पनि फेरि हामीले जिरोबाट अनुसन्धान गरेर अर्का मान्छेपछि फेरि थप अपराधीहरू पत्ता लगाएर अदालतको चाहिँ कटघरामा पुर्याएका इतिहास थुप्रै छन्। यहाँहरूले देख्नु भएको छ, यहाँहरूले नै त्यो बारेमा चाहिँ लेख्नु भएको छ, आफ्ना कलमहरू चलाउनु भएको छ। त्यसैले यो अनुसन्धानलाई थप ऊर्जा दिने, थप अनुसन्धान गर्ने एउटा बाटो हुनसक्छ र भने होइन फेरि जिरोबाट पनि सुरु गर्नुपर्ने परिस्थिति आयो भने त्यो पनि अनुसन्धानको बाटो रहन सक्छ। त्यसैले अब मैले यी सबै मिडिया मार्फतबाट पहिलो प्राथमिकतामा के गरौँ भने पहिला हामी शान्ति बनाऊँ, अमन चयन कायम गरौँ, शान्त हिसाबले चाहिँ त्यसपछि आउँ हामी बसेर छलफल गरौँ। के भयो त, कहाँनिर के कमजोरी भए, कहाँनिर के ल्याकेजहरू भए, अथवा अब भोलिका दिनहरूमा हामी कसरी अगाडि बढ्दा अपराध नियन्त्रणका कुराहरू, अपराध अनुसन्धानका कुराहरू, शान्ति सुरक्षाका कुराहरू, समग्र यो जिल्लाको शान्ति सुरक्षा र विकासका कुरामा नेपाल प्रहरीले के योगदान दिन सकिन्छ भन्ने पक्षमा चाहिँ म हातेमालो गरेर काम गर्न तयार छु। सर्वदलीय र सर्वपक्षीय बैठकले 4 बुँदे सहमति गरे पनि गएको शुक्रबार राति 8 बजेदेखि लगाइएको कर्फ्यू अझैसम्म पूर्ण रूपमा हटिसकेको छैन। लगातारको प्रदर्शन र त्यसपछिको कर्फ्यूका कारण त्यस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। 2 दिनदेखि बन्द रहेको महेन्द्रनगर बजार क्षेत्रमा आइतबार बिहान सर्वसाधारण केही समय बजारमा निस्किएका थिए। बजार बन्द रहे पनि जनै पूर्णिमाका कारण आवत जावत बढेको थियो। अपराध र त्यसपछि विकसित घटनाक्रम जसरी भएको भए पनि आम नागरिकको माग एउटै छ कि अपराधी उम्कन नपाउन्। बाहिर निकाल्नु पर्यो। हाम्रो दिदीबहिनी सबै दिदीबहिनी जनताहरू आएको छन्, त्यो केटालाई बाहिर निकाल्नुपर्छ। हाम्रो छोरा हो त्यो, हाम्रो छोरालाई बाहिर निकाल्नुपर्छ। जस्तै तिनीहरूको छोरा हुन् उस्तै त्यो पनि छोरा हो, जस्तै सन्तान तिनीहरूको त्यस्तै त्यो सन्तान पनि हो। अहिलेसम्म दोषी पत्ता लगाउन सकेको दोषीलाई पत्ता लगाउनु पर्यो। फर्स्टमा पत्ता लगाउनु, उसलाई हाल्नुपर्यो भित्र, उसलाई गोली हान्नु पर्यो। हाम्रो दिदीबहिनीलाई गोली हान्नु, ग्यास फरार गर्नु हो तिनीहरूलाई। दोषीलाई भित्र हाल्नु, दोषीलाई निर्दोषीलाई बाहिर निकाल्नु पर्यो। निर्दोषी बच्चालाई छोरा हो त्यो, हाम्रो छोरालाई भित्र विद्यार्थीलाई ग्यास फरार गरेको छ, लाठी चार्ज गरेको छ, तिनीहरूले लाठी हान्नु हो। सामान्य घर गृहस्थी सम्हाल्ने महिलाहरू हामीले न्यायको लागि न हामी कुनै ताजको लागि लडेका हौँ, न हामीलाई कुनै कसै चिजको जरुरत छ, न पार्टी छ, न केही छ। हामीले निर्मला बहिनीको न्यायको लागि लड्नु पर्यो। आज हाम्रो देश एउटा निर्मला बहिनीलाई यस्तो घटना भएको छ, भोलि हाम्रो छोरी चेलीलाई हुन्छ। दाजुभाइ दिदीबहिनी सबैले साथ दिएर न्यायको लागि लडेर हामीले गुनाह गऱ्यौँ, हामीले ठेलिएर जेल जिपरका थुनिने 2-2, 2.5 घण्टासम्म
हामीले न्यायको लागि लडेको हो, हामीले न्याय पाउनुपर्छ। जो त्यही मेन्टली डिस्टर्ब भएको मान्छेलाई ल्याएर हाम्रो सामुन्नेमा खडा गरेर हामी त्यसलाई दोषी मान्दैनौँ। त्यसो त निष्पक्ष छानबिनकै लागि दिनदिनै प्रदर्शन भएको हो र प्रदर्शन नियन्त्रण बाहिर जाने अवस्था आएपछि बल प्रयोग भएको हो। सो क्रममा 2 दर्जन घाइते भए भने 1 बालकको मृत्यु समेत भयो। जब स्थानीयहरूले प्रहरीको अनुसन्धान माथि नै आशंका गरे त्यसपछि निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको अनुसन्धान गरिरहेका एसपी दिल्लीराज विष्टलाई गृह मन्त्रालयले निलम्बन गरेको छ। एसपी विष्ट कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख थिए। उनी मातहतमा काम गर्ने डीएसपी ज्ञानबहादुर सेठी र मुद्दाफाँटका प्रहरी निरीक्षक एकेन्द्र खड्कालाई पनि प्रहरी प्रधान कार्यालय तानिएको छ। यो प्रकरणमा स्थानीय तहमा मात्रै नभएर देशका अन्य सहर र केन्द्रीय राजधानी काठमाडौँमा पनि प्रदर्शन हुँदै आएको छ। कञ्चनपुरको प्रदर्शनमा बल प्रयोग गर्ने प्रहरी अधिकारीलाई कारवाही हुनुपर्ने र बलात्कारी पत्ता लगाएर कारवाहीको दायरामा ल्याउनु पर्ने माग गर्दै आम नागरिकहरू आन्दोलित भएका छन्। निर्मला बलात्कारको शिकार मात्रै बनिनन्, उनको हत्याको प्रकृतिले हाम्रो समाजमा रहेका आपराधिक मनोवृत्तिको अवस्था कतिसम्म छ भनेर उजागर गरिदिएको छ। जो कोही सचेत र सभ्य नागरिकले यो घटनाका दोषीलाई माफ गर्न सक्दैनन्। त्यति गम्भीर छ अपराध। यो पीडा भोग्ने परिवारका सदस्यलाई र ती छोरीका बाबुआमालाई कस्तो भएको होला। त्यसमाथि घटनाको अनुसन्धान नै चित्त बुझ्दो गरी हुन सकेन। यो घटना र अनुसन्धानमा उब्जेका प्रश्न तथा तरङ्गहरू बाँकी नै छन्। हामीसँगै रहनुहोला। दर्शकवृन्द, हाम्रो समाज कतिसम्म नीच र नरपिचासहरूलाई पनि प्रश्रय दिइरहेको छ भन्ने उदाहरण देखाइरहेका छौँ। आज एउटी 13 वर्षीय बालिकालाई सामूहिक बलात्कार गर्ने र त्यसपछि पोल खुल्ने डरले हत्या गर्ने। तिनै बालिकाको टोल छिमेक या चिने जानेका मानिस नै हुन् यो जघन्य अपराधमा संलग्न। सुन्दा मात्रै पनि पीडाले ढक्क फुल्छ छाती र रसाउँछन् आँखा। अनि बालिकाको त्यो हालत हेरेका उनका परिवारका सदस्य, बाबुआमा र स्थानीयवासीलाई कस्तो भएको होला। यो खबर हामी यसकारण दोहोऱ्याएर देखाइरहेका छौँ कि यो घटनाले सारा देशलाई नै तरङ्गित बनाएको छ र यसभित्रका रहस्यहरूको अझै पर्दाफास हुन सकेको छैन। निर्मला हत्याको विषय त्यत्तिकै कसैको लहैमा चर्चामा आएको या ल्याइएको होइन। होला यसभित्र केही स्वार्थ पनि होला, तर स्वार्थ र अरू कुनै नियत भन्दा यस्तै प्रकृतिका अपराध प्रतिको चिन्ता र मानवीयताले नै उचालिएको हो यो मुद्दा। अपराधको महिना दिन बितिसक्दा अपराधबारे खास खुलासा हुन सकेको छैन, बरु रहस्यमाथि रहस्य थपिँदै गएको छ। दर्शकबिन, यो निर्मला पन्तको घर 27 दिन अघि निर्मला पन्तको हत्या भएपछि यो घर यति बेला सुनसान देखिन्छ। आफ्नी छोरीको हत्या भएको 27 दिन बितिसक्दा पनि प्रहरीले अपराधीलाई पक्राउ गर्न नसक्दा यो घरका सदस्यहरू थप पीडामा छन्। रहस्य नम्बर 1, 20 रुपैयाँको उधारो चटपटे। 13 वर्षीय निर्मला पन्तकी आमा कञ्चनपुर भीमदत्त 18 उल्टा खाममा चना चटपटी पसल चलाउँछिन्। निर्मलासँगै कक्षा 9 मा पढ्ने रोशनी बम गएको साउन 9 गते पसलमा आएकी थिइन्। उनले विज्ञान विषयको नोट बनाउनु पर्ने भन्दै निर्मलालाई भोलिपल्ट आफ्नो घरमा आउन अनुरोध गरिन्। उनले निर्मलाकी आमासँग पनि अनुमति मागिन्। रोशनीले 20 रुपैयाँको चटपटे किनिन् र आफूसँग पैसा नभएकाले भोलिपल्ट निर्मलासँगै पठाइदिने वचन दिएर बिदा भइन्। निर्मलाकी आमाले भनेको यथार्थ हो। यो कतिपयले यही पनि आशंका गरेका छन्। एउटै कक्षामा पढ्ने भए पनि निर्मला भन्दा रोशनी 5 वर्ष जेठी छिन्। बाबुआमा दार्चुलामा जागिर गर्छन्। कञ्चनपुरमा 2 बहिनी मात्रै बस्छन्। उनको आर्थिक अवस्था चटपटेको 20 रुपैयाँ तत्काल तिर्न नसक्ने थिएन।
आशंका के छ भने रोशनी बमको घरमा भोलिपल्ट कोही मान्छे आउँदै थियो र उसैका सामु निर्मलालाई प्रस्तुत गर्न यो योजना बनाइएको थियो, जहाँ अपरिचित जस्ता मानिसहरूको आउजाउ थियो। कि निर्मला पन्त हराएकी हो, त्यो बमको घरमा उसले बमकी छोरीहरूलाई ल्याउनु पर्यो, हाम्रो सामने भन्नु पर्यो। उसको घरमा छानबिन गरेकै छैन, खोज तलास गरेकै छैन। खालि एउटा मानसिक सन्तुलन हराएको मान्छेलाई बलात्कारी हो भन्न मिलेन, त्यो छैन बलात्कारी। यसले चाह्यो भने तपाईँको भोलि मात्रै यहाँ चाहिँ तपाईँको हत्यारा पत्ता लाग्न सक्छ। अहिले प्रहरीले एउटा पागललाई चाहिँ ल्याएर चाहिँ यो नै अपराधी हो भन्ने कुरा छ, यसमा चाहिँ हामीहरू विश्वस्त हुन सक्दैनौँ। किनभने प्रहरीले पहिलेदेखि भन्दैछ यो घटना नियोजित रूपमा कुनै मान्छेले जो एकदमै घटनामा चाहिँ सबै कुरा बुझ्ने मान्छे हो, त्यसले दोषी प्रमाण नष्ट हुने हिसाबले पानी परेको ठाउँमा लगेर पानी जमेको ठाउँमा चाहिँ लास लगेर फालेको छ भने अब अहिले लास्टमा ल्याउँदाखेरि एउटा पागललाई ल्याउने प्रश्न खडा भएको छ। म भन्छु यो घटनाप्रति प्रहरी प्रमुखले सक्रियतापूर्वक भूमिका निर्वाह नगरेकोले उहाँको चाहिँ यहाँबाट चाहिँ सरुवा अनिवार्य छ। राति 12 बजे पटक प्रहरीलाई जानकारी गराउँदा समेत प्रहरीले खोज कार्य नगरिदिएको हुनाले हामीले निर्मलालाई जीवित भेट्टाउन सकेनौँ होइन। यसमा पुलिस प्रशासनको मुख्य दोष देखिन्छ। यो आशंका असत्य साबित गर्न पनि प्रहरीले रोशनी र बबितालाई नियन्त्रणमा लिएर बयान लिनु पर्थ्यो, तर रोशनी र बबिता बममाथि अनुसन्धान गरिएन। स्थानीय तहबाट निकै दबाब आएपछि मात्रै उनीहरूलाई अनुसन्धानको दायरामा ल्याइएको छ। रहस्य नम्बर 2, असान्दर्भिक लासको प्रसङ्ग। साउन 10 गते करिब 11 बजे निर्मला साइकल चढेर रोशनीको घरतर्फ लाग्छिन्। निर्मलाको घरबाट करिब 2 किलोमिटर टाढा छ रोशनीको घर। उनी साँझसम्म पनि घर फर्किनन्। छोरी खोज्दै आमा रोशनीको घर पुगिन्। उनले गेटबाटै रोशनीलाई बोलाए, तर दिदी बाहिर आए। निर्मलाबारे सोद्धा उनले भनिन् तिम्री छोरी त 2 बजे नै यहाँबाट हिँडेकी थिइन्, अम्बा पनि लगेकी छिन्, अहिलेसम्म घर नपुगेकी भए पहिला गई होला। निर्मलाकी आमा रिसाउँदै भित्र पस्न खोजिन्, तर बबिताले रोकिन्। निर्मलाकी आमा घर फर्किन्। साँझ 8 बजेसम्म पनि छोरीको पत्तो नलागेपछि उनी वडा प्रहरी कार्यालयमा उजुरी दिन पुगिन्, तर प्रहरीले खाना खाइसकेर सुत्ने बेला भएको भन्दै उजुरी लिन इन्कार गर्यो। फोटो लिएर भोलिपल्ट आउन भन्दै निर्मलाकी आमालाई फर्काइदियो प्रहरीले। भोलिपल्टसम्म पनि पत्तो नलागेपछि निर्मलाकी आमाले छिमेकीसँग हार गुहार गरिन्। सोसफुर्त जम्मा भएका स्थानीय रोशनीको घरमा भेला भए। त्यही बीचमा दौडिँदै आएका एक स्थानीयले निर्मलाको साइकल भेटियो भन्ने जानकारी दिनासाथ बबिताले तत्कालै भनिन् साइकल भेटियो भने लास पनि त्यतै होला। हराएकी निर्मलाको खोजी भइरहेको थियो, तर बबिताले अनायासै लासको प्रसङ्ग कसरी ल्याए? निर्मला जीवित छैनन् भन्ने कुरा उनलाई कसरी थाहा भयो? प्रहरीले यसतर्फ ध्यान नै दिएन। यदि यो प्रसङ्ग सत्य हो भने रहस्य छ यसभित्र। रहस्य नम्बर 3, हुँदै नभएको अम्बाको बोझ। निर्मलाको मृत शरीर उखुबारीमा फेला पर्यो। उनको शरीर भिजेको थियो, एउटा चप्पल पनि त्यही भेटियो। सँगै भेटियो उनले कोठाबाट लिएर गएको विज्ञान विषयको पुस्तक पनि। जबकि घटना भएको भनिएको रात मुसलधारे पानी परेको छ, तर पुस्तक भिजेको छैन। मृत भेटिएकै निर्मलाको शरीर पुरै पानीले भिज्नु तर पुस्तक नभिज्नु कसरी हुन सक्यो? कतै पुस्तक पछि लगेर फालिएको त होइन? यसतर्फ प्रहरीले अनुसन्धान किन केन्द्रित गरेन? निर्मलाको शवसँगै अम्बाका केही दाना पनि बरामद भए। प्रहरीले मुचुल्कामा अम्बा भेटिएको पनि उल्लेख गर्यो। घटना भएको केही दिनपछि अम्बाको प्रसङ्ग उठ्यो। यस विषयमा प्रहरीले बबितासँग सोधपुछ गर्यो। हाम्रो घरमा अम्बाको झाङ थियो, त्यहीबाट टिपेर उसलाई दिएको पनि बताइयो, तर बबिताको घरमा घटना भएको 6 दिनपछि अम्बाको झाङ काटेर मिल्काइसकिएको छ। उक्त अम्बाको झाङ किन काटियो एकाएक? रहस्य नम्बर 4, कोठामा लगाइएको राङ। स्थानीयका अनुसार घटना भएको 7 दिनपछि बबिताले घरको कोठामा रङ लगाएकी छिन्, जबकि बबिता र रोशनीलाई त्यस घरमा बस्न असुरक्षित भएको भन्दै प्रहरीले आफ्नै कार्यालयमा लगेर राख्ने र बेलुका सोही घरमा छाड्दै आएको बताइन्छ। यत्रो तनावका बीच बबिताले आफ्नो घरका कोठामा किन रङ लगाइन्? प्रहरीले त्यसतर्फ पनि ध्यान दिएन। रहस्य नम्बर 5, पक्राउ परेकाहरूको संयोग। घटनाको 7 दिनपछि कञ्चनपुरकै 17 वर्षीय दीपक नेगी र कैलालीका दीपक भर्ती मगर पक्राउ परे। स्थानीयका अनुसार पक्राउ परेका नेगी HIV संक्रमित हुन्।
उनी शारीरिक र मानसिक दुवै पक्षबाट कमजोर छन्। त्यस्तै पक्राउ परेका घरती मगर पनि मानसिक सन्तुलन ठिक नभएका व्यक्ति हुन्। घटनाको 26 दिनपछि प्रहरीले अभियुक्तका रूपमा दिलीप सिंह विष्टलाई सार्वजनिक गर्यो। विष्ट पनि मानसिक सन्तुलन ठिक नभएका व्यक्ति हुन्। प्रहरीले बलात्कारपछि हत्या गरिएको जस्तो जघन्य अपराधमा मानसिक अवस्था बिग्रिएकालाई मात्रै किन अभियुक्त बनाउन खोज्यो? रहस्य नम्बर 6, 24 दिनपछि प्रमाण। घटनाको 24 दिनपछि प्रहरी निर्मलाको बुबा कहाँ पुग्यो। घटनास्थल निरीक्षण गर्नुपर्ने भएकाले सँगै हिँड्न भनियो उनलाई। उनी प्रहरीको भ्यानमा चढे, घटनास्थल पुगे। निरीक्षणमा प्रहरी पनि खटिए। निरीक्षणको केही मिनेटमै प्रहरीले घटनास्थलबाट सर्टबाट च्यातिएको खल्ती भेटायो। सोही ठाउँमा प्रयोग गरिएको कन्डम पनि भेटियो। जबकि उक्त ठाउँमा शव भेटिएकै दिन मुचुल्का उठाउने क्रममा प्रहरीले व्यापक सर्च गरेको थियो। त्यति बेला न कन्डम भेटियो न सर्टको टुक्रा नै। पछि सिआइबीको टोलीले पनि घटनास्थल निरीक्षण गरेको थियो। उसले पनि घटनास्थलबाट त्यस्तो केही बरामद गरेको छैन। घटना भएको 24 दिनपछि प्रहरीले घटनास्थलबाट कसरी त्यस्ता सामग्रीहरू भेटायो? कतै दिलीप सिंह विष्टलाई अपराधी प्रमाणित गर्नकै लागि त यस्तो प्रयास गरिएन? यसमै पनि आशंका गरिएको छ। स्थानीयका अनुसार बबिताको घरमा अपरिचित मानिसहरूको बाक्लै चहल पहल हुने गर्थ्यो। बबिता न राजनीति गर्छिन् न व्यापारी हुन्, कुनै सरकारी अहोदामा पनि छैन। तर उनकै घरमा हाई प्रोफाइलका मानिसहरू किन आउजाउ गर्थे? कतै स्थानीयले गरेको दाबी जस्तै ठुला मानिस फस्ने भएकाले अपराधी बचाउने षड्यन्त्र त भइरहेको छैन? बबिताको कल डिटेल मात्रै अध्ययन गर्दा पनि धेरै रहस्य खुल्न सक्थ्यो, तर त्यसो गरिएन। निर्मला हत्याकाण्डमा चाहिँ प्रहरी प्रशासन र यहाँको स्थानीय प्रशासनले चाहिँ राम्रोसँग छानबिन नगरेको र यसमा एउटा पागल व्यक्तिलाई, मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई चाहिँ सार्वजनिक गरेको हुनाले यहाँ एकदमै अवस्था भयावह अवस्था भएको थियो। यो अवस्था आइरहँदा यसमा चाहिँ विभिन्न किसिमको चाहिँ अवरोध आयो। अवरोध आए पश्चात चाहिँ यहाँको छानबिन, यहाँको चाहिँ सुरक्षा निकायलाई चाहिँ पूर्ण रूपमा हटाइएको छ। नयाँ छानबिन समिति आएको छ। अब यो नयाँ छानबिन समितिले यो केसलाई, यो हत्याकाण्डलाई कसरी अनुसन्धानको पाटोमा अन्तिम रूप दिन्छ यो हेर्न बाँकी नै। यसरी प्रश्नै प्रश्न उब्जिएका छन् निर्मला हत्या पक्षको अनुसन्धानसँगै। त्यसैले यस्ता आशंकाहरू सही हुन् या गलत, तथ्यगत र चित्त बुझ्दो रूपमा सम्बोधन गरिनुपर्छ। एकाथरीको आक्रोश छ, अपराधीलाई बचाउने प्रपञ्च रचिँदैछ। उनीहरू साँच्चै नै अपराधी नउम्क्युन् भन्ने चाहिरहेका छन्। तर विडम्बना यसमै पनि राजनीति चाहिँ घुसेको छ। अझ भनौँ यो संवेदनासँग खेलेर सरकार र प्रशासनलाई असफल पार्ने नियोजित षड्यन्त्र भइरहेको छ भन्नेहरू समेत छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कञ्चनपुरबाट आएको एउटा दुःखदायी खबर, जुन खबरले तपाईँ हाम्रा छोरीचेली हाम्रै समाजमा आफन्त बनाउँदाहरूबाटै असुरक्षित छन् भन्ने सन्देश दिएको छ। एउटी अबोध बालिका जो भर्खर किशोर अवस्थातिर प्रवेश गर्दै थिए, उनलाई उनकै टोल छिमेकका अपराधीहरूले सामूहिक बलात्कार गर्छन् र त्यसपछि हत्या गर्छन् भने के भन्ने यसलाई? यस्तो गम्भीर अपराधमा पनि चित्त बुझ्दो र इमान्दारिताका साथ अनुसन्धान हुन सक्दैन भने अझै के भन्ने? त्यसो त मुद्दा अब राष्ट्रिय रूपमै बहसको विषय बनेको छ। निर्मला हत्याको मुद्दामा प्रहरी प्रशासनले जति संवेदनशीलता देखाउन सक्नु पर्थ्यो त्यो देखाउन सकेन। घटनाको ठीक 1 महिना बितिसक्यो। यो अपराधमा चुप बस्न नसकेर महेन्द्रनगरले नागरिक आन्दोलन जगाएको छ। निर्मलाका लागि न्याय माग्दा सरकारले सुनवाई नगरेपछि नागरिक आन्दोलनले स्वतस्फूर्त देशव्यापी विस्तार पनि लिएको छ। स्थानीयको दबावपछि सरकारले प्रशासक र प्रहरी अधिकृत हेर्दै छानबिन समिति गठन गरेको छ, जसलाई सघाउ पुर्याउन स्थानीय सर्वदलीय सहमतिबाट सडक शान्त पार्न खोजिएको छ। यो घटनामा साँच्चै नक्कली आरोपी सिर्जना गरिएको हो भने त्यो झन् ठूलो अपराध हो।
यस प्रकरणमा सरकार प्रतिक्रियात्मक छ, सम्बोधनात्मक होइन र संसदमै सरकारवादी नेताहरूले यसो भनिरहेका छन्। यहाँ काठमाडौँ बसिरहनुभएका कतिपय प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरूको विरुद्धमा आन्दोलनकारीलाई उकास्ने, भड्काउने जुन क्रियाकलाप भयो त्यो निसन्देह नै अपराधीहरूको बारेमा अनुसन्धान गर्ने, अपराधीलाई कानुनको दायरामा ल्याउने त्यो काममा त्यसले अवरोध मात्रै सिर्जना गर्थ्यो। त्यसकारण हामीले त्यस्तो नहोस् भन्ने कुरातर्फ सम्बद्ध व्यक्ति र सरकारवालाहरूको पुनः ध्यान आकर्षित गरेका छौँ। हामीले सङ्घीय संसदका 23 जना मान्य सांसदहरूको तर्फबाट जारी संयुक्त वक्तव्यमा त्यसको लागि सबै राजनीतिक दल, प्रशासन र नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूलाई आह्वान गरेका छौँ। हामी समाजमा स्थायित्व, शान्ति र सुरक्षा कायम भएको हेर्न चाहन्छौँ। हाम्रो यो लोकतन्त्र नेपालको संविधान कार्यान्वयनको सिलसिलामा हामी संहितामा गइसकेपछि जसरी देशका विभिन्न भागमा हत्या, बलात्कारका घटनाहरू हामी सुनिरहेका छौँ, अब यो विगतको सामाजिक परिपाटीबाट विकसित हुँदै आएको हामीले उत्तरदानको रूपमा प्राप्त गरेको यो परिपाटीलाई यो सरकारले अब बदल्नुपर्छ, हामीले बदल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। भर्खरै अघि मेरो कानमा ठ्याक्क पर्यो, त्यहाँ एकजना किशोरको हत्या भयो, यो विडम्बनायुक्त भन्ने शब्द मैले यहाँ सुने। वास्तवमा विगतका कतिपय घटनाक्रमका उत्तरदानका विडम्बनाहरूबाट हामी अहिले पनि थिचेका छौँ। अब ती विडम्बनाहरू जुन हामीले उत्तरदानको रूपमा प्राप्त गरेका छौँ, सामाजिक सुरक्षाको क्षेत्रमा, समानताको क्षेत्रमा, विकासको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा अब त्यसलाई बदल्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। यता पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राज्य नै अपराधीलाई लुकाएर निर्दोषलाई दोषी देखाउन खोजेको आरोप लगाएका छन्, जसलाई उनले राज्यको अपराध भनेका छन्। बालिका उपरको घटनाको अनुसन्धान प्रक्रियामा भएको ढिलाइ, त्यसमा गाँसिएको प्रश्नहरूले प्रश्न उठाइरहेका छन्। हामी कस्तो राज्य बनाउन गइरहेका छौँ? दोषीलाई जोगाउनु स्वयं राज्य लाग्दछ, तब निर्दोषले न्याय माग्न कहाँ जाने? अपराधमा सामेललाई जोगाउन गरिएको प्रयत्न पनि अपराध हो। एउटा निर्दोष नागरिकलाई दोषीका रूपमा किटानी गरेर कारबाही अघि बढाएको विषय अपराधको पराकाष्ठा नै हो। म आग्रह गर्न चाहन्छु सरकार यस विषयमा गम्भीर बनोस्। तेस्रो, राज्यले नै दोषीलाई जोगाउनु खोज्दा नागरिकहरूमा आक्रोश बढ्नु र हजारौँ नागरिक न्याय माग्न सडकमा ओर्नु स्वाभाविक हो। तर राज्यले संहिता अपनाउन नसक्दा प्रयोग गोलीबाट अर्को बालक सन्नी खुनाको मृत्यु भयो। कयौँ नागरिकहरू घाइते बन्न पुगे। सरकारको यस्तो दमनकारी शैलीको म निन्दा र घोर भर्त्सना गर्न चाहन्छु कि बालिकाले न्याय माग्दा अर्को बालकले मारिनुपर्ने कस्तो लोकतन्त्रको अभ्यास गराउँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले। देउवाले कति संवेदनशील भएर यस्तो चिन्ता व्यक्त गरिरहेका छन् या कति विपक्षी दलको नेताको धर्मनिर्वाह गरिरहेका छन् त्यो उनैलाई थाहा होला। तर उनले भने जस्तै अभिव्यक्ति दिइरहेका छन् प्रदर्शनमा उत्रिएका स्थानीयहरू पनि। अनि घटनाबारे दुधको दुध पानीको पानी भएको हेर्न चाहिरहेका छन्। त्यसो त घटनाबारे यति धेरै बहस भइसक्दा र आशंका उब्जिरहँदा सबै आशंका चिर्ने गरी अनुसन्धान नहुँदासम्म र त्यसको यथार्थ सार्वजनिक नहुँदासम्म बहस सेलाउनेवाला छैन। कञ्चनपुरकी निर्मला र अन्य कयौं किशोरीहरू श्रृङ्खलाबद्ध रूपमा बलात्कारको शिकार बनिरहँदा यसले सामाजिक तथा कानुनी कोणबाट पनि नयाँ बहस सिर्जना गरेको छ। अझ भनौँ कतिपय जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था हुनुपर्ने आवाज उठ्न थालेको छ। त्यसो त प्रजातान्त्रिक भनिएका मुलुकमै पनि बलात्कारको प्रकृति हेरी मृत्युदण्डको कानुनी व्यवस्था छ। अहिले भइरहेको बहस जस्तै साँच्चै बलात्कारीलाई मृत्युदण्डकै सजाय हुँदो हो भने पक्कै पनि अपराधीहरू डराउने थिए केही हदसम्म। तर हामी कहाँ कयौं बलात्कारका जघन्य अपराध पनि भित्रभित्रै सामसुम पारिन्छ अझै पनि। अर्कोतर्फ हामी हाम्रै समाजका सदस्यहरूलाई संस्कार र मानवीयताको पाठ पढाउन सकिरहेका छैनौँ भन्ने पनि गम्भीर पाटो छ, जसतर्फ तपाईँ हामी सबै चनाखो बन्नु आवश्यक छ। हवस् त, धनगढी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।